पहिलेदेखि यहाँ विद्यार्थीको अत्याधिक चाप छ, त्यो चापलाई मध्यनजर गरेर अब सबै हामीले भर्ना गर्न सक्ने अवस्था छैन, किनभने भवनहरूको पनि अलिक समस्या छ। त्यसपछि चाहिँ अलरेडी हामीसँग कक्षा सिक्सदेखि माथि चाहिँ सेक्सन दुई तिन गरेर लगिया छ, त्यो कारणले गर्दाखेरि अब सबैलाई राख्न सक्ने अवस्था नभएको हुनाले इन्ट्रान्स परीक्षा गर्ने गरिएको छ सर। म्याक्सिमम् मापदण्ड परीक्षाको चाहिँ एउटा परिधिमा रहेर परीक्षा लिइन्छ, त्यसपछि चाहिँ त्यसमा पास भएका विद्यार्थीहरूलाई हामीले भर्ना गरिन्छ विद्यालयमा। अब यहाँबाट चाहिँ डमेन बनाएर लड्दैन। माध्यमिक विद्यालयको यो अहिले चाहिँ जुन भर्ना अभियान छ र जुन भर्ना गर्ने क्रममा छौँ हामीहरू चाहिँ अब नयाँ विद्यार्थी भर्नाको क्रममा रहिरहँदा हामीले चाहिँ इन्ट्रान्स परीक्षा अथवा प्रवेश परीक्षा हामी लिनुपर्ने बाध्यता छ। यो किन बाध्यता छ भने यो जग्गा भनेको हाम्रो पाँच रोपनी जग्गामा जम्मा तिन रोपनी मात्र जग्गाहरू चर्चेको छ, जसमध्ये हाम्रो 31 चाहिँ कक्षा कोठाहरू मात्र सञ्चालितमा छन्। त्यो 31 मध्येमा पनि 8-10 हाम्रो चाहिँ अफिसियली हाम्रो चाहिँ कार्यालय प्रयोजनको लागि प्रयोगमा ल्याएको छ भने 22-23 मात्र हाम्रो क्लासहरू सञ्चालन गर्छन्। अब त्यसमा पनि हाम्रो चाहिँ एउटा क्लासमा 3 सेक्सनहरूको हिसाबले हामीले चाहिँ कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता छ। त्यहीमाथि पनि अब विद्यार्थीको चाप बढिरहेको हुनाले हामीले चाहिँ धेरै प्रयासहरू गऱ्यौँ, यसलाई चाहिँ कसरी हुन्छ सबै विद्यालय सम्बोधन गर्ने भन्ने उद्देश्यले हामीले धेरैलाई चाहिँ त्यो प्रयासहरू गऱ्यौँ तर भएन। र हामीले चाहिँ यो बाध्यताकारी रूपमा चाहिँ हामीले के गर्नु पऱ्यो भनेपछि यो प्रवेश परीक्षा लिनुपर्ने भएको हुनाले हामीले त्यही प्रसन्न अहिले विद्यार्थीहरू र हाम्रो हामीले लिने भनेको हाम्रो क्षमता भनेको चाहिँ 110-120 आधारमा मात्रै लिने हो, त्योभन्दा बढी छैन। हजुर, बढी चाहिँ यो निजी विद्यालयबाट आउने क्रम बढिरहेछ। निजी विद्यालयबाट अब विद्यालयको गुणस्तर राम्रो छ बिन सामुदायिक माध्यमिक विद्यालयको भनेर निजी विद्यालयबाट समेत अहिले चाहिँ हाम्रोमा फलो भइरहेको छ धेरै नै। भनेपछि कति अहिले हाम्रो चाहिँ नर्सरीदेखिबाट क्लास 9 नै हामीले चाहिँ यो भर्ना अभियान सञ्चालन गरिरहेछौँ। त्यसमा चाहिँ अहिले 200+ विद्यार्थीहरूले आएर निवेदन गरेछ, हाम्रो चाहिँ 110-120 नै हो प्रसन्न अहिले विद्यार्थीहरू र हाम्रो हामीले लिने भनेको हाम्रो क्षमता भनेको चाहिँ 110-120 आधारमा मात्रै लिने हो, त्योभन्दा बढी छैन। हजुर, बढी चाहिँ यो निजी विद्यालयबाट आउने क्रम बढिरहेछ। निजी विद्यालयबाट अब विद्यालयको गुणस्तर राम्रो छ बिन सामुदायिक माध्यमिक विद्यालयको भनेर निजी विद्यालयबाट समेत अहिले चाहिँ हाम्रोमा फलो भइरहेको छ धेरै नै। भनेपछि कति अहिले हाम्रो चाहिँ नर्सरीदेखिबाट क्लास 9 नै हामीले चाहिँ यो भर्ना अभियान सञ्चालन गरिरहेछौँ। त्यसमा चाहिँ अहिले 200+ विद्यार्थीहरूले आएर निवेदन गरेछ, हाम्रो चाहिँ 110-120 नै हो। सामुदायिक विद्यालय देशकै अब नमुना जस्तो नमुना एकदम हेर्दा अब विद्यार्थीको लागि भविष्यको लागि केही अब बाबुआमाको बाबुआमाले आफ्नो बच्चाको भविष्य केही बनोस् भनेर सोचेका हुन्छौँ। मैले पनि अब अहिले हाम्रो विद्यार्थी बाहिर पढ्दा पढ्दै पनि यहाँ सामुदायिकमा केही यसको विद्यार्थीको लागि केही भविष्य
छ कि भन्ने लाग्योले म आफूले अहिले भर्ना गर्दैछु यसको अब प्रतीक्षा अब मैले केही एक वर्षभित्र नै थाहा पाउँछु। मैले त्यो फर्म माथि पुऱ्याइदिने कुरा फर्म सचिन सर सचिन